ल हामीले चाहिँ अघिल्लो पार्टमा चाहिँ हामीले यसका फर्मेटहरू लेखेर भ्यायौँ। अब हामीले चाहिँ अब यो पार्टमा चाहिँ अब हामीले यसका रुल्सहरू लेख्छौँ र समय रहेको खण्डमा चाहिँ हामीले एउटा न्युमेरिकल पनि गर्ने प्रयत्नमा एउटा न्युमेरिकल पनि हामीले गर्ने कोसिस चाहिँ गर्छौँ भाइ बहिनीहरू। अब फर्स्ट सुरुमा डाइरेक्ट मेटेरियल अथवा र मेटेरियलबाट सुरु भयो, त्यस पछाडि अरू डाइरेक्ट एक्सपेन्सेसहरू जोडियो, डाइरेक्ट एक्सपेन्सेस जोडिसके पछाडि हामी अर्को चरणमा आउँदा फ्याक्ट्री एक्सपेन्सेसहरू जोडियो, सम्पूर्ण फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू जोडियो। त्यो जोडिसकेपछि अब हामीले अफिससँग रिलेटेड खर्चहरू जोडियो, अफिससँग रिलेटेड खर्चहरू जोडिसके पछाडि हामीले त्यो सामान बेच्दाखेरि लागेका खर्चहरू सबै जोडेर टोटल कस्ट निकालिन्छ है। टोटल कस्ट निकालिसकेपछि त्यो टोटल कस्टमा हामीले प्रोफिट जोड्नुपर्छ। प्रोफिट जोडेर चाहिँ हामीले के निकाल्यौँ त भन्नुहोला भन्दा सेल्स एमाउन्ट निकाल्यौँ, कतिमा सेल्स गर्नुपर्छ भन्ने कुरा निकाल्यौँ। अब हामीले रुल्सहरू केही कुरा रुल केही रुल्सहरू लेख्यो भने अभियसली हामी सर्टेन रुल्स एन्ड रेगुलेसन फलो गऱ्यौँ भने जहाँ पनि हामी सफल भइन्छ। त्यस्तै गरी यो हिसाब गर्नको लागि पनि केही यसका रुल्सहरू छन्, केही नर्म्सहरू छन्। ती रुल्सहरू हामीले फलो गर्न सकेको खण्डमा 10 मार्क्स हाम्रो पकेट मार्क्स बन्न सक्छ, हामीले सजिलैसँग त्यो 10 मार्क्स चाहिँ गेन गर्न सक्छौँ। त्यसको लागि मैले यहाँ रुल्सहरू लेख्न चाहँदैछु भाइ बहिनीहरू, ध्यान दिएर सार्नु पर्ने भए सार्नुहोस्। एउटा प्रोफिट एमाउन्ट निकाल्नको लागि दुईवटा तरिका भनिदिन सक्छ क्वेसनले। कहिलेकाहीँ क्वेसनले प्रोफिट अन कस्ट भनिदिन सक्छ, कहिलेकाहीँ क्वेसनले प्रोफिट अन सेल्स भनिदिन सक्छ। वानको प्रोफिट अन कस्ट भनेमा प्रोफिट अन कस्ट इक्वल टु प्रोफिट अन कस्ट भन्यो भने के गर्नुपर्छ त भन्नु होला भन्दा कस्ट इन्टु प्रोफिट प्रोफिट पर्सेन्ट है, कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइड बाई 100। के भन्यो भने त प्रोफिट अन कस्ट यदि क्वेसनले भनेको छ भने कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइड बाई 100 गर्नुपर्छ। प्रोफिट अन कस्ट नभनेर यदि क्वेसनले प्रोफिट अन सेल भनेको छ भने क्वेसनले प्रोफिट अन कस्ट नभनेर प्रोफिट अन सेल भनेको छ भने कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइड बाई 100 माइनस प्रोफिट पर्सेन्ट, कस्ट इन्टु 100 कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइड बाई 100 माइनस प्रोफिट पर्सेन्ट। यो भयो के निकाल्नको लागि, प्रोफिट निकाल्नको लागि। अघि मैले अघिल्लो पार्टमा अघिल्लो टपिकमा अघिल्लो क्लासमा अघिल्लो सेसनमा मैले के भनेको थिएँ त भन्नुहोला भन्दा हामीलाई डिफिकल्ट बनाउने चाहिँ सबैभन्दा हामीलाई झुक्याउन सक्ने यो पार्टमा भनेको फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टकले हो भाइ बहिनीहरू। फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टकको चारवटा अप्सन भनेको थिएँ अघि मैले। कहिलेकाहीँ डाइरेक्ट क्वेसनले ओपनिङ स्टक अफ फिनिस गुड्स, क्लोजिङ स्टक अफ फिनिस गुड्स भनिदिन सक्छ। त्यो भन्यो भने सजिलो हुन्छ, ओपनिङ स्टक अफ फिनिस गुड्स र क्लोजिङ स्टक अफ फिनिस गुड्स भनिदियो भने सजिलो भयो। कहिलेकाहीँ ओपनिङ स्टक अफ फिनिस गुड्स र क्लोजिङ स्टक अफ फिनिस गुड्स चाहिँ सिधै आरएसमा नदिएर युनिटमा दियो भने ध्यान दिनुहोस् है, युनिटमा दियो भने के गर्ने त भन्नु होला भन्दा ओपनिङ स्टक अफ फिनिस्ड गुड्स, हेर्नुहोस् यहाँ फिनिस्ड गुड्स, ओपनिङ स्टक अफ फिनिस गुड्स एन्ड क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स, ओपनिङ स्टक अफ फिनिस गुड्स, क्लोजिङ स्टक अफ फिनिस गुड्स, फिनिस्ड गुड्स युनिटमा दिएमा, युनिटमा दिएमा, यदि यो हामीलाई युनिटमा दियो भने युनिटमा दिएमा के गर्नुपर्छ त भन्दा कस्ट पर युनिट ओपनिङ स्टक र क्लोजिङ स्टक निकाल्नलाई के गर्नुपर्छ त कस्ट पर युनिट इन्टु क्वेसनमा दिएको युनिट। जस्तै ओपनिङ स्टक 100 युनिट दिएको छ भने कस्ट पर युनिट इन्टु 100 युनिट गर्नु पऱ्यो के, क्लोजिङ स्टक 50 युनिट दिएको छ भने कस्ट पर युनिट इन्टु 50 युनिट गर्नु पऱ्यो। ओपनिङ स्टक अफ फिनिस गुड्स र क्लोजिङ स्टक अफ फिनिस गुड्स चाहिँ युनिटमा दियो भने चाहिँ युनिटमा दिएमा कस्ट पर युनिटसँग मल्टिप्लाई गर्नुपर्छ। कस्ट पर युनिट कसरी निकाल्ने त हेर्नुहोस् है, कस्ट पर युनिट, अब कस्ट पर युनिट कसरी हामीले निकाल्न सक्छौँ त भन्नुहोला भन्दा कस्ट पर युनिट भनेको प्रोडक्सन कस्ट अफ प्रडक्सन, अघि हाम्रो कस्ट बनाउँदा आयो नि कस्ट अफ प्रडक्सन अपन प्रडक्सन, कस्ट अफ प्रडक्सन अपन प्रडक्सन युनिट, कस्ट अफ प्रडक्सन अपन प्रडक्सन युनिट हो, यसरी कस्ट पर युनिट हामीले निकाल्नुपर्छ। त्यस्तै अर्को हाम्रो रुल्स कि कहीँ कतै केमा समस्या हुनसक्छ त भन्नुहोला भन्दा प्रडक्सन युनिट र सेल्स युनिट, त्यस्तै अर्को हाम्रो प्रडक्ट सेल्स
unit, sales unit equal to production unit. Plus opening stock minus closing stock. Stock. You saw a unit maha closing stock. Sales unit, production unit, opening stock on unit maho, closing stock on unit ma. Unit ke ko unit of finished goods ko unit. Opening stock on finished goods ko unit ho. Closing stock पनि केको युनिट हो त विद्यार्थी भाइहरु फिनिश गुड्स के युनिट हो र यस्तो यो चीज यो चाहिँ यो फर्मुलाबाट हामीले सेल्स युनिटको भ्यालु पनि फर्मुला यो अमाउन्ट युनिट पनि निकाल्न सक्छौ प्रोडक्शन युनिट पनि निकाल्न सक्छौ ओपनिङ स्टक पनि निकाल्न सक्छौ क्लोजिङ स्टक पनि निकाल्न सक्छौ इफ एनीवन इज साइलेंट र यहाँ सेल्स युनिट मात्रै निकाल्नु पर्यो प्रोडक्शन युनिट देछ ओपनिङ स्टक नि देछ क्लोजिङ स्टक नि युनिट मा है फेरि युनिट मा यो पनि युनिट मा हुनु पर्यो यो पनि युनिट मा हुनु पर्यो यो दुईटा त अलरेडी युनिट मा नै छ के को युनिट हो त भन्नु होला भन्दा यो फिनिश गुड्स को युनिट हो अब यस पछाडी चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टक को कुरा आयो यो पनि युनिट मा हुनु पर्यो अब यहाँ मध्ये यो दुईटा मात्रै दियो यो एकदम जटिल हो यो मध्येको टफ केस हो है सेल्स युनिट र प्रोडक्शन युनिट मात्रै दियो भने के गर्ने त सेल्स युनिट र प्रोडक्शन युनिट मात्रै दियो भने के गर्ने त सेल्स युनिट र प्रोडक्शन युनिट मात्रै दियो भने के गर्नु पर्छ त भन्नु होला भन्दा यदि क्वेशनमा प्रोडक्शन युनिट र सेल्स युनिट मात्र दिएमा तर ओपनिङ स्टक र क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स दिएमा यस्तो भयो भने हेर्नुहोस् यदि क्वेशनमा प्रोडक्शन युनिट र सेल्स युनिट मात्र दिएमा तर ओपनिङ स्टक र क्लोजिङ स्टक अफ फिनिस गुड्स नदिएमा है यो युनिटमा दिएन भने चाहिँ सेल्स युनिट बढी भएमा भयो भने पनि सेल्स युनिट बढी भएमा के हुन्छ त सेल्स युनिट बढी भयो भने सेल्स युनिट बढी भएमा क्लोजिङ स्टक इक्वल टु सेल्स युनिट माइनस प्रोडक्सन युनिट ओपनिङ स्टकको सर्ट फर्म लेखे ओपनिङ स्टक के हुन्छ त्यहाँ जिरो हुन्छ हेर्नुहोस् है सेल्स युनिट बढी भएमा सेल्स युनिट बढी भएमा सेल्स युनिट बढी भएमा क्लोजिङ स्टक धेरैमा बेच्नको लागि त धेरैमा बेच्नको लागि सरी यहाँ उल्टो भएछ है प्रोडक्सन युनिट बढी भयो भने प्रोडक्सन युनिट बढी भएमा चाहिँ प्रोडक्सन युनिट बढी भएमा दुईटा कुरालाई बुझ्नुहोस् त प्रोडक्सन युनिट बढी भएमा भनेको धेरै वस्तु हामीले उत्पादन गरियो धेरै वस्तु हामीले उत्पादन गरियो भने हामीसित गोदाममा सामान रहन्छ उत्पादन धेरै भयो प्रोडक्सन युनिट बढी भएमा के भन्दा त बढी हुने कुरा भयो त्यहाँ दुईटा मात्रै कुरा दिन्छ भनेको छ प्रोडक्सन युनिट सेल्स युनिट भन्दा बढी भएमा प्रोडक्सन युनिट सेल्स युनिट भन्दा बढी भएमा प्रोडक्सन युनिट धेरै भयो धेरै उत्पादन गर्यो भने त क्लोजिङ स्टक धेरै उत्पादन गरियो तर थोरै बेचियो भने त हामीसित गोदाममा धेरै सामान रहने भयो नि लास्टमा धेरै उत्पादन गरिएको छ तर थोरै बेचिएको छ हामीले धेरै उत्पादन गरिएको छ तर थोरै बेचिएको छ भने हामीसँग गोदाममा लास्टमा स्टक धेरै हुने भयो त्यही कारणले गर्दा यहाँ क्लोजिङ स्टक निक्लिन्छ क्लोजिङ स्टक
equal to production unit minus sales unit. This to case manche opening stock ki huncha ta zero huncha chai opening stock ki huncha ta zero huncha feri yesko thik ko opposite hernus yesko thik ko opposite kasto ko case bandina sakcha ta bhanu hola bhanda ए भयो यसको फाइभको ए फाइभको बिबी प्रोडक्ट सेल्स युनिट बढी भयो भनौँ क्वेसनमा दिएको छ सेल्स युनिट प्रोडक्सन युनिट भन्दा भन्दा बढी भएमा सेल्स युनिट बढी भयो हेर है थोरै तिमीले उत्पादन गरेको उत्पादन तिम्रो कम भयो हेर है प्रोडक्सन युनिट चाहिँ तिम्रो कम भयो तर धेरै सामान बेच्यौ उत्पादन थोरै गर्यो तर धेरै सामान बेच्नको लागि त तिमीसँग त गोदाममा सुरुमै धेरै हुनु पर्यो नि सुरुकै स्टक धेरै हुनु पर्यो नि बुझ्यौ नि भन्न खोजे के हो त भन्दा सेल्स युनिट बेचेको युनिट प्रोडक्सन युनिट उत्पादन गरेको युनिट भन्दा धेरै भयो तिमीले उत्पादन थोरै गर्यौ तर धेरै बेच्यौ धेरै बेच्नको लागि त गोदाममा पहिल्यैदेखि सामान हुनु पर्यो नि त त्यही भएर ओपनिङ स्टक सेल्स युनिट को पनि कुरा आयो प्रॉफिट अन कॉस्ट प्रॉफिट अन सेल्स को पनि कुरा आयो र कहिले काहीँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पर युनिट भन्दिन नि सक्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अब हामीले के गर्नुपर्छ त भन्नु होला भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पर युनिट भनेको केसमा चाहिँ अब हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड इक्वल टु सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड इक्वल टू सेल्स यूनिट इंटू कॉस्ट पर यूनिट एक यूनिट को कति भनेको छ भने यहाँ चढाउनु पर्छ सायद यति गरिसकेपछि अब हाम्रो रुल्सहरु पनि कम्प्लिट भयो अब हामी फर्मुलामै जाँदैछौँ अब हामी फर्मुलामा नै जाँदैछौँ भाइ बहिनीहरू हामीसित समय छ हामीले यो थोरै भए पनि एउटा एउटासम्म क्वेसन हामीले भ्याउन सक्छौँ यसमा झुक्क्याउने झ्याउदिने भनेको कुराहरू नै हुन् हजुरहरूले त्यो मैले अघिल्लो भिडियोमा अघिल्लो क्लासमा अघिल्लो सेसनमा मैले गराइदिएका ती फर्मेट र यी रुल्सहरू जान्नु भयो भने मैले अघि नै भनिसकेँ 10 मार्क्स हजुरको पकेटमा हुन्छ है प्रडक्सन यसमा झुक्क्याउने कुरा यिनै नै हुन् अब हामी एउटा हिसाब गर्न जाँदैछौँ त्यो हिसाबबाट पनि कति हदसम्म हजुरहरू चाहिँ क्लियर हुनुहुनेछ है यो च्याप्टरको हामीले भोलि आज र भोलि चारवटा क्लास चाहिँ हामीले यसलाई दिन्छौँ आजको दुईवटा क्लास दियो भोलिको दुईवटा क्लास अनि पर्सिको चाहिँ हामीले टेन्डरसिप गर्छौँ भाइ बहिनीहरू ल क्वेसन हेरौँ त हजुरहरूले क्वेसन हेर्न पऱ्यो 2073 सेट सी हेर्नुहोस् त 73 सेट सी 73 सेट सी हेर्नुहोस् त मैले फर्मेट बनाउनतिर लागे कस्ट सिट फर्मेट पार्टिकुलर्स क्वेसन भेट्नु भयो हजुरहरूले क्वेसन हेर्नुहोस् त 73 सेट सी यहाँ सबै दिएको छ कि डाइरेक्ट मेटेरियल दिएको छ वर्क इन प्रोग्रेस दिएको छ फिनिस गुड्स दिएको छ यो सर्च अलिक त्यही भएर हामीले सुरुमा यहीबाट गर्न चाहँदैछौँ सुरुमा के हुन्छ त भन्नु होला भन्दा
ओपनिङ स्टक अफ डाइरेक्टहरूको पालो सुरुमा डाइरेक्ट मेटेरियल अथवा र मेटेरियलबाट सुरु हुन्छ। ओपनिङ स्टक अफ डाइरेक्ट मेटेरियल भनेको छ कसरी डाइरेक्ट मेटेरियल भनेको र मेटेरियल भनेको त्यही हो। कति दिएको छ भन्नुहोस् त ओपनिङ स्टक अफ डाइरेक्ट मेटेरियल आरएसमै दिएको हुनुपर्छ। आरएसमा दिएन भने युनिटमा दियो भने के गर्ने भनेर अघि मैले रुल्समा पनि भनिसकेँ। ओपनिङ स्टक अफ डाइरेक्ट मेटेरियल कति छ त आरएस 60,000 रहेको छ है। अब यसमा चाहिँ एड गर्नुपर्छ र मेटेरियल अथवा डाइरेक्ट मेटेरियल पर्चेस गर्दाखेरिका सम्पूर्ण खर्चहरू जोड्ने। र मेटेरियल अथवा डाइरेक्ट मेटेरियल पर्चेस गर्दाका खर्चहरू सुरुमा पर्चेसकै छ डाइरेक्ट मेटेरियल पर्चेस कति छ त हामीसित डाइरेक्ट मेटेरियल पर्चेस गर्नुहोस् त डाइरेक्ट मेटेरियल पर्चेस हामीसित कति छ 2,40,000 डाइरेक्ट मेटेरियल पर्चेस हामीसँग 2,40,000 रहेको छ। त्यस्तै अब मेटेरियल्स किन्दाखेरि हामीलाई अरू के खर्च लागेको छ क्यारिज अन पर्चेस किन्दाखेरि लागेको भुक्तानी खर्च क्यारिज अन पर्चेस लागेका खर्च है क्यारिज अन पर्चेस कति रहेको छ त 4,000 रहेको छ भाइ बहिनीहरू। क्यारिज अन पर्चेस हामीसित 4,000 रहेको छ। त्यस पछाडि अरू हामीलाई केही दिएको छ र पर्चेस गर्दाखेरि लागेका खर्चहरू यति नै हो। अब योबाट हामीले चाहिँ क्लोजिङ स्टक घटाउनु पर्छ लेस क्लोजिङ स्टक अफ डाइरेक्ट मेटेरियल। डाइरेक्ट मेटेरियलको ओपनिङ स्टकमा डाइरेक्ट मेटेरियल किन्दाखेरि जे जे खर्च लाग्यो त्यो सबै चढाउने। क्लोजिङ स्टक अफ डाइरेक्ट मेटेरियल क्लोजिङ स्टक अफ डाइरेक्ट मेटेरियल कति दिएको छ भाइ बहिनीहरू 40,000 दिएको छ। क्लोजिङ स्टक अफ डाइरेक्ट मेटेरियल कति दियो 40,000 दियो। यो भइसकेको भ्यालु आउँछ के आयो त्यही भन्दा कस्ट अफ र मेटेरियल कन्ज्युम कस्ट अफ र मेटेरियल कन्ज्युम कति कन्ज्युम भयो त्यसको भ्यालु आएको छ भाइ बहिनीहरूको कस्ट अफ र मेटेरियल कन्ज्युम कति आउँछ होला क्यालकुलेसन गर्नुहोस् त। क्यालकुलेटर युज गरेर क्यालकुलेसन गर्न सक्नुहुन्छ। 60,000 प्लस 2,50,000 प्लस 2,000 माइनस 40,000 गर्दाखेरि चाहिँ कति आयो त भन्नु होला 2,64,000 आयो। यसमा एड सम्पूर्ण डाइरेक्ट के दिएको छ डाइरेक्ट त्यो डाइरेक्ट मेटेरियल माथि चढ्यो। डाइरेक्ट मेटेरियल बाहेक अरू सबै डाइरेक्टहरूलाई अब हामीले हेर्छौँ। डाइरेक्ट मेटेरियल बाहेक हाम्रो यहाँ दिएको डाइरेक्ट भनेको जम्मा डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस दिएको रहेछ। डाइरेक्ट वेजेस कति दिएको छ भाइ बहिनीहरू डाइरेक्ट वेजेस भन्नुहोस् त। डाइरेक्ट वेजेस दिएको छ 1,44,000 डाइरेक्ट वेजेस दिएको छ 1,44,000 डाइरेक्ट एक्सपेन्सेस कति दिएको छ भाइ बहिनी डाइरेक्ट एक्सपेन्सेस दिएको छ 20,000 यति गरेको छ। अब हाम्रो अर्को भ्यालु छ यो काटियो है लाइनले गर्दा डाइरेक्ट अब हाम्रो बीको भ्यालु आएको छ यहाँ बी प्राइम कस्ट आयो प्राइम कस्ट आएको छ हाम्रो कति आएको छ भन्नु होला 144 र 20 164,28,000 हाम्रो कति आउँछ भन्नु होला 164 प्लस 264 428 यो आयो। यो भयो यहाँ प्राइम कस्ट। अब हाम्रो फ्याक्ट्रीसँग रिलेटेड अरू खर्चहरू फ्याक्ट्री ओभरहेड यसलाई अर्को ओरको ओभरहेड पनि भन्छ। फ्याक्ट्री ओभरहेडलाई अर्को के पनि भन्छ त ओरको ओभरहेड। अब सम्पूर्ण फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरू र सम्पूर्ण इन्डाइरेक्ट कुराहरू इन्डाइरेक्ट खर्चहरू पनि यही चढ्छ। यो फ्याक्ट्री ओभरहेड क्वेसनले सिधै भनिदिएको छ। फ्याक्ट्री ओभरहेड क्वेसनले सिधै दिएको रहेछ। फ्याक्ट्री ओभरहेड कति दिएको छ त भन्ने भन्दा फ्याक्ट्री कति दिएको छ भाइ बहिनीहरू फ्याक्ट्री ओभरहेड क्वेसनले फ्याक्ट्री ओभरहेड 70,000 दिएपछि अब हाम्रो अर्को भ्यालु पनि आयो। हाम्रो अर्को भ्यालु फ्याक्ट्री कस्टिङ एउटा आयो। अर्को हाम्रो भ्यालु
फैक्ट्री कॉस्ट यूनिट की ओर आयो फेरि मैले एकचोटि भन्छु, यदि क्वेशनमा वर्क इन प्रोग्रेस दिएको छ भने, यदि क्वेशनमा वर्क इन प्रोग्रेस दिएको छ, ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस र क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस दिएको छ भने फ्याक्ट्री ओभरहेड जोडेपछि फ्याक्ट्री कस्ट नि केवटा आउँछ, बुझ्नुभयो नि? यदि क्वेशनमा वर्क इन प्रोग्रेसको ओपनिङ स्टक र वर्क इन प्रोग्रेसको क्लोजिङ स्टक दिएको छ भने फ्याक्ट्री ओभरहेडमा प्राइम कस्ट जोडेपछि फ्याक्ट्री कस्ट नि केवटा आउँछ। तर वर्क इन प्रोग्रेस दिएको छैन भने डाइरेक्ट यहीलाई हामीले के लेख्दा पनि हुन्छ त, फ्याक्ट्री कस्ट लेख्दा पनि हुन्छ। ध्यान दिनुहुन्छ, यहीलाई फ्याक्ट्री कस्ट लेख्दा पनि हुन्छ। फेरि यसको यसलाई फ्याक्ट्री कस्ट युनिट गरेर लेखेर ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस क्लोजिङ स्टकमा वर्क इन प्रोग्रेस 0-0 गरेर तल हामीले फ्याक्ट्री कस्ट लेख्न पनि पाइन्छ, त्यो लेख्न नपाइने भन्ने हुन्न। तर हामीलाई वर्क इन प्रोग्रेस दिएको हुनाले यहाँ चाहिँ यसलाई फ्याक्ट्री कस्ट युनिट एउटै लेख्नुपर्ने हुन्छ। अब त्यो नभएको कुरा चाहिँ जस्तै ओपनिङ स्टक अफ फिनिस गुड्स क्लोजिङ स्टक अफ फिनिस गुड्स चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, बुझ्नुभयो नि? त्यसलाई कस्ट सेल्स युनिट प्रोडक्सन युनिट दिएको छ भने त्यही दुइटालाई कम्पेयर गरेर मात्रै भए पनि निकाल्नुपर्ने हुन्छ। तर वर्क इन प्रोग्रेस दिएको छैन भने हामीले खोज्नुपर्ने कुनै फर्मुला लगाएर निकाल्नु पर्ने कुनै ट्रिक युज गर्नुपर्ने चाहिँ वर्क इन प्रोग्रेसको केसमा हुँदैन। एड सर्ट फर्म लेख्थ्यो है, ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस, ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस कति दिएको छ भाइ? हामीलाई कति दिएको छ? 30,000। 30,000, थ्याङ्क यू। 30,000 ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस 30,000 दिएको छ हामीलाई है। पछाडि चाहिँ अब हाम्रो अर्को लेस क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस, वर्क इन प्रोग्रेसको 25,000 माइनस 25,000 भयो, प्लस 30,000 गर्दाखेरि गरेपछि बल्ल आउँछ होला हाम्रो के आउँछ त, अब कस्ट आउँछ, के आउँछ भाइ बहिनीहरू? फ्याक्ट्री कस्ट कति आउँछ त भन्नु होला हाम्रो? 5,00,000, 3,000, 3,000, 5,00,000, 3,000 आउँछ। सम्म भयो फ्याक्ट्री कस्ट, फ्याक्ट्रीको काम पछाडि हाम्रो अफिसको काम छ, अफिस पछाडि फिक्स के अरे फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक अनि सेल्स युनिट अनि भ्याल्यु हाम्रो हिसाब, बुझ्नुभयो नि? अब हाम्रो मार्क्स चाहिँ त्यही अनुसारले आउँछ, स्टेप वाइज आउने गर्छ यसको मार्क्स। र यसमा कसैलाई केही समस्या भयो सोध्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूलाई कहीँ कतै केही समस्या छ भने यसमा हजुरहरूले सोध्न चाहिँ सक्नुहुन्छ है। ल मेटाएँ त्यसो भए, यस पछाडि अब फ्याक्ट्रीको पाल आउँछ त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभर, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभर, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको बारेमा के भनेको छ क्वेसनले? सिधै दिएको रहेछ एडमिनिस्ट्रेटिभ ओभरहेडको बारेमा चाहिँ क्वेसनले सिधै भनेको रहेछ, 54,000 दिएको रहेछ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा, एडमिनिस्ट्रेटिभ ओभरहेड मात्रै दिएको छ। माथिकै फर्मेट कन्टिन्यू हो, 54,000 भयो है। माथि हाम्रो कति थियो त्यसमा 54,000 जोड्नु छ, कति थियो हाम्रो माथि? 5,03,000 थियो, यसमा 54,000 जोड्दाखेरि 5,57,000, यो भनेको के हो त भन्नु होला भन्दा कस्ट अफ प्रोडक्सन हो भाइ बहिनीहरू, कस्ट अफ प्रोडक्सन क
कस्ट अफ प्रडक्सन, अब कस्ट अफ प्रडक्सन पछाडि अब हाम्रो के को पालो आउँछ त भन्नु होला भन्दा फिनिस गुड्सको पालो आयो। अब के को पालो आउँछ त फिनिस्ड गुड्स, स्टक अफ फिनिस्ड गुड्स, फिनिस्ड गुड्सको ओपनिङ स्टक दिएको दिएको छ सजिलो हुन्छ हामीलाई, नदियो भने हामीले निकाल्नु पर्ने हुन्छ। ओपनिङ स्टक र क्लोजिङ स्टक हामीले कम्पेयर गर्नुपर्ने हुनसक्छ है, तर यहाँ दिएको छ सजिलो भयो। क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स, ओपनिङ स्टक कति दिएको छ भाइ बहिनीहरू? 20,000 दिएको छ भने क्लोजिङ स्टक कति दिएको छ त? 30,000 दिएको छ। 30,000 चाहिँ प्लसमा हुन्छ भाइ बहिनीहरू, भने 30,000 चाहिँ माइनसमा हुन्छ। ल यो पनि भयो, यो भइसकेपछि के आउँछ त अब हाम्रो कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड बेच्ने को लागि भनेर हामीले वस्तु तयार गर्दाखेरि ठ्याक्क हाम्रो वस्तु फाइनल बन्यो, बेचेर बाहिर लानुभन्दा पहिला हाम्रो वस्तु फाइनल बन्यो भन्ने अवस्थाको लागि चाहिँ यति बेलासम्मको हाम्रो कस्ट कति आउने भयो त 5,47,000 गर्दा। अब यस पछाडि वस्तु तयार भइसकेपछि अब हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्ने जोड्नुपर्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन त्यस्तै अर्को हामीलाई के दिएको छ, क्यारिज अन सेल्स, क्यारिज अन पर्चेज आयो भने माथि चढ्छ, डाइरेक्ट मेटेरियलसँग चढ्छ भने, क्यारिज अन सेल्स आयो भने सेलिङ ओभर हेड बेच्दाखेरि लागे खर्च जति सबै यहाँ चढ्ने हो। क्यारिज अन सेल्स कति दिएको छ भाइ बहिनीहरू? 2,000 दिएको रहेछ। यो पनि भयो, 30 र 2 कति हजार भयो? 32,000। 32,000मा माथिको त्यति जोड्नुहोस्, यहाँबाट आउँछ टोटल टोटल कस्ट कति आयो त 5,79,000। अब यसमा हामीले के जोड्नु पर्छ त भन्दा प्रोफिट जोड्ने हो, प्रोफिट प्रोफिट सेल्स आउँछ। कहिले काहीँ क्वेसनले सेल्स दिएर प्रोफिट निकाल भन्ने नभनिसक्छ, कहिले काहीँ सेल्स दिएर प्रोफिट निकाल पनि भन्न सक्छ, यहाँको दिएर यहाँको निकाल्न पनि सकिन्छ। प्राय चाहिँ प्रोफिटको पर्सेन्ट दिन्छ, प्रोफिटको एमाउन्ट निकालेर हामीले तल केको एमाउन्ट निकाल्नु पर्छ त सेल्सको एमाउन्ट निकाल्नु पर्ने हुन्छ। र यसको लागि मैले प्रोफिट निकाल्नको लागि चाहिँ एउटा सानो वर्किङ नोट हजुरहरूलाई देखाउन जाँदैछु, एउटा सानो वर्किङ नोट है, हेर्नुहोस् वर्किङ नोट, एउटा हामीले अब एउटा वर्किङ नोट मैले गर्न जाँदैछु। प्रोफिट अन कस्ट भनेको कि सेल्स भनेको? वर्किङ नोट डब्ल्युएन भनेको कस्ट, कस्ट कस्ट हो। प्रोफिट अन कस्ट इक्वल टु के छ अघि मैले लेखाइदिएको फर्मुला, कस्ट टोटल कस्ट इन्टु 100 अपन 100 अपन 100। प्रोफिट अन सेल्स भन्यो भने 100 माइनस प्रोफिट पनि गर्ने हो, प्रोफिट अन कस्ट भन्यो भने डिभाइड बाई 100 मात्रै गर्नु पर्छ। ल यहाँ हेर्नुहोस् त कस्ट कति आयो हाम्रो टोटल कस्ट 5,79,000। प्रोफिट पर्सेन्ट कति दिएको छ क्वेसनमा? प्रोफिट पर्सेन्ट 20% डिभाइड बाई 100। ल यो गर्दा कति आउँछ भन्नुहोस् त? 115,800। यो गर्दा 579,220 6,94,800। ल यही नै हो है आजको लागि चाहिँ हामीले सुरुमा कस्ट सिट भनेको के हो त्यसको बारेमा डिस्कस गऱ्यौँ। पहिलो पार्टमा चाहिँ हामीले कस्ट सिटका यसका कस्ट सिट को फर्मेट तयार गर्यो, दोस्रो पार्टमा हामीलाई चाहिँ कस्ट सिट तयार गर्दाखेरि के प्रयोग गर्ने रुल्सहरू, सँगसँगै यो एउटा न्युमेरिकल प्रब्लम 73 या चाहिँ सिबीको 73 सेट सीमा आएका हामीले क्वेसन गरेर भ्यायौँ। अब
आशा छ हजुरहरुलाई क्लास बुझ्नु भयो होला, क्लास राम्रो लाग्यो होला है। यसको लागि चाहिँ प्रत्येक क्लासहरु लिदै जानु पर्छ। सक्नुहुन्छ भने यसरी क्लास लिनु भयो भने हजुरहरुलाई एउटा के फाइदा हुन्छ त भन्दा डाइरेक्ट इन्टरेक्सन गर्न पाउनु हुन्छ, नबुझेका कुरा यही चिर्न पाउनु हुन्छ भने यी हजुरहरुलाई यसरी क्लास लिन छैन भने मैले युट्युबमा पनि शेयर गर्छु है, युट्युबमा पनि शेयर गर्छु मैले, हजुरहरूले युट्युबबाटै हेर्नु होला। र हजुरहरूलाई मेरो अनुरोध चाहिँ त्यो युट्युब च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनु होला, त्यसका ती भिडियोहरूलाई हेरिदिनु होला, लाइक गरिदिनु होला। अब केही फिडब्याक छ भने कमेन्ट बक्समा गएर हजुरले त्यो फिडब्याक हजुरको कमेन्ट पनि छोड्न सक्नुहुन्छ भन्दै अब योभन्दा केही जटिल फिनिस गुड्सको सन्दर्भमा केही टफ खाले क्वेसन मैले सिक्वेन्स अनुसार भोलिको दुईवटा भोलिको पनि हामी दुईवटा सेसनमा भेट हुन्छौँ है, भोलि पनि दुईवटा सेसनमा भेट हुने बाछा गर्दै अहिले चाहिँ म हजुरहरूबाट चाहिँ उचेल पर्न चाहन्छु। फलो गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, नबुझे सोध्न पनि सक्नुहुन्छ है। विद्यार्थी भाइ बहिनीहरू यसो प्र्याक्टिस गर्दै गर्नुहोस्। ओके, बाई।